यस मलमा काम गर्ने सुजिन आज 25 वर्ष पुगिसकेकी हुन्छिन्, तर आजसम्म उनको जीवनमा कुनै पनि केटाको आगमन नै भएको छैन। त्यसैले उनलाई पनि आफ्नो बॉयफ्रेन्डसँग डेटमा जाने ठुलो रहर छ, तर उनलाई त आफ्नो यो सपना पूरा होला भन्ने आश पनि छैन। अनि जब एक केटा आफ्नो नजिक आएको सुजिन महसुस गर्छिन्, तब उनी खुसीले कतकत हुन्छिन्, तर ऊ त डस्टबिन कहाँ छ त्यो पो सोध्न आएको रहेछ। अनि यहाँ उसको गर्लफ्रेन्डलाई देखेपछि सुजिन रुन मात्रै सक्दिनन्। अब उनको बोस केही सामानको साथमा उनलाई आफ्नो पछि बोलाउँछन्, तर बाटोमा लगातार ह्यान्डसम एक्टरहरूको तस्विर देखेर त सुजिन फतक्कै गल्छिन्, र उनको जीवनमा पनि चाँडै यस्तै ह्यान्डसम बॉयफ्रेन्ड आए पनि हुन्थ्यो भने प्रे गर्छिन्, जसलाई उनी आफ्नो पहिलो चुम्बन दिन चाहन्थिन्। अनि रिसेप्सनमा आएपछि त्यहाँ उनको सामु एक कस्टमर आउँछिन्, तर ती महिला सपिङको लागि गएपछि सुजिन देख्छिन् कि उनले त आफ्नो पासपोर्ट त्यही छाडिछन् भनेर। त्यसैले अब सुजिन त्यस पासपोर्टलाई लिएर ती महिलाको खोजीमा निस्कन्छिन्, तर उनलाई नदेखेपछि सुजिन फेरि रिसेप्सनमा आउँछिन्, तर त्यहाँ सुजिन महसुस गर्छिन् कि यो त पासपोर्ट रहेनछ भनेर। अनि एकछिनमा नै ती महिला त्यहाँ आउँछिन् र सुजिन पनि उनलाई उनको सामान दिन्छिन्। अनि ती महिला उनलाई आफ्नो त्यति इम्पोर्टेन्ट सामानको साटो केही उपहार दिन चाहन्थिन्, त्यसैले यहाँ उनी सुजिनको हात समातेर उनको मन पढ्न थाल्छिन्, र तब उनी थाहा पाउँछिन् कि सुजिन आफ्नो जीवनमा एक ह्यान्डसम बॉयफ्रेन्डको आगमन होस् भन्ने चाहन्छिन् भनेर। त्यस महिलाले आफ्नो इच्छा जानेको देखेर त सुजिन अचम्मै पर्छिन्, र उनले इसारा गर्न साथ टेबलमा केही कार्डहरू आउँछन् जो ब्ल्याङ्क थियो। अनि एकछिनमा नै ती महिला त्यहाँबाट गायब हुन्छिन्, र तब सुजिन देख्छिन् कि फेमस फिल्म स्टार ली उनीतिर नै आउँदैछ भनेर। अनि यहाँ ली सुजिनलाई आफूले बाहिर पर्खने बताएर जान्छ, तर सुजिन भने सकमा थिइन् कि यो उनको सपना हो या वास्तविकता भनेर। तर अचम्मको कुरा त तब हुन्छ जब उनका कलिग उनलाई ली एक्टर नभई एक बिजनेसम्यान भएको कुरा बताउँछन्। अब कामबाट छुटेपछि सुजिन देख्छिन् कि ली त साँच्चै नै उनको पर्खाइमा रहेछ भनेर। ली उनलाई डेटमा लैजान चाहन्थ्यो, तर सुजिन भने उसलाई मान्छे चिन्न मिस्टेक भएको बताउँछिन्। तर अब ली उनको कुरा नसुनिकन उनलाई आफ्नो घर लिएर जान्छ, जहाँ सुजिनलाई विश्वास हुन्छ कि ली त एक बिजनेसम्यान पो रहेछ भनेर। तर अघिसम्म एक्टर रहेको मान्छे कसरी बिजनेसम्यान बन्यो भने सुजिन त केही सोच्नै सक्दिनन्। अनि अब ली उनलाई उनको स्कुल टाइमको तस्विर देखाउँदै भन्छ कि ऊ सुजिनलाई आफूहरूको स्कुल टाइमदेखि नै लाइक गर्थ्यो भनेर। यो सुनेर सुजिन सक हुन्छन्, किनकि उनी र ली कहिले एउटै स्कुलमा थिएनन्। तर आफ्नै पास्ट बदलिएको देखेर त सुजिनलाई यहाँ यो सपना नै हो कि जस्तो पनि लाग्छ। अनि अब ली उनलाई बर्थडे विस गर्दै गुलाबको एक गुच्छा नै दिन्छ, र उनलाई बताउँछ कि ऊ आफूहरूको स्कुल टाइमदेखि नै उनलाई निकै लाइक गर्थ्यो भनेर। अनि यहाँ ली उनलाई चुम्बन गर्न अघि सर्छ, तर त्यहाँ उनीहरू बीच चुम्बन हुनु अगावै सुजिन फेरि त्यही मलमा आउँछिन्। उनलाई त अघिको त्यो सब घटना सपना लागिरहेको थियो, तर अचानक त्यस महिलाले दिएको ब्ल्याङ्क कार्डमा लीको तस्विर आएपछि सुजिन फेरि दङ्गै पर्छिन्। अब एकछिनमा नै सुजिन थाहा पाउँछिन् कि एक्टर पार्क उनको बोस भएछ भनेर, तर ऊ त पहिलेदेखि नै आफूहरूको बोस रहेको कुरा उनका कलिग बताउँछन्। सुजिनलाई यो सब फेरि सपना जस्तै लाग्न थाल्छ। अनि पार्कले बोलाएपछि उनी उसको अफिस पुग्छिन्, र यहाँ पार्कले सुजिन मार्फत उनको बॉयफ्रेन्ड नरहेको कुरा थाहा पाउँछ। तर सुजिन त यहाँ कासुनको बॉयफ्रेन्ड पार्क नै भइदिए पनि हुन्थ्यो भनी सोच्न थाल्छिन्। अनि अफिसबाट पार्क निस्केपछि उनी त्यहाँ आफ्ना केही तस्विरहरू देख्छिन्, र पछिल्लो केही समयदेखि उनको फोटो लुकी लुकी खिचिरहने मान्छे पार्क रहेछ भन्ने कुरा उनी बुझ्छिन्। त्यसैले डराएर अब उनी भाग्न थाल्छिन्, तर लिफ्टमा पुगेपछि उनी थाहा पाउँछिन् कि उनको तस्विर पार्कले नभई एक अर्कै मान्छेले लिँदो रहेछ भनेर। तब अचानक पार्क त्यहाँ आई सुजिनलाई बचाइहाल्छ, र त्यो मान्छेलाई पुलिसले अरेस्ट गर्छन्। अनि यहाँ पार्क उनलाई बताउँछ कि उनका ती तस्विरहरू दिन नै उसले उनलाई अफिस बोलाएको थियो भनेर। अनि यहाँ पार्कले उनी सामु आफ्नो गर्लफ्रेन्ड बन्ने प्रस्ताव राख्छ, जसलाई सुजिनले पनि टुक्र्याउन सक्दिनन्, र यहाँ ती दुई बीच चुम्बन हुनै लागेको हुन्छ कि तब फेरि सुजिन मलमा आइपुग्छिन्। अनि त्यस कार्डमा पार्कको तस्विर आएपछि सुजिन बुझ्छिन् कि यहाँ कार्ड जतिवटा छन् उनी त्यति नै केटाहरूसँग डेटमा जाने मौका पाउने छिन् भनेर। अनि उनले उसलाई चुम्बन गर्ने कोसिस गर्न साथ त्यस केटासँग उनको डेट सकिनेछ। अनि सुजिन यो पनि बुझ्छिन् कि प्रत्येक केटासँग उनको अलग अलग पास्ट हुनेछ, जुन पास्ट कुनै न कुनै रूपबाट ती केटाहरूसँग जोडिएको हुनेछ भनेर। अब सुजिनलाई उनको वास्तविक बोसले एक लेटर दिन्छन्, जसमा एक पेनड्राइभ थियो र उनलाई त्यो पेनड्राइभ सेफ राख्न भनिएको हुन्छ। अनि घर जाँदै गर्दा सुजिनलाई एक्टर जी च्याङले तानेर उनीसँग त्यो पेनड्राइभ माग्छ, र सुजिनले पनि दिइहाल्छिन्।
अनि जीच्याङ चाहिँ अहिले एक सिक्रेट एजेन्ट रहेको कुरा उनी थाहा पाउँछिन् र आफू पनि पास्टमा सिक्रेट एजेन्ट रहेछन् भन्ने कुरा उनी बुझ्छिन्। अनि त्यति नै बेला त्यस पेनड्राइभलाई पाउने कोसिसमा रहेका मान्छेहरू त्यहाँ आई जीच्याङसँग फाइट गर्न सुरु गर्छन्। तर पहिले एजेन्ट रहेकोले होला यहाँ सोजिन पनि निकै राम्रो फाइट गर्छिन्। अब जीच्याङ उनलाई लिएर एक सेफ ठाउँमा आउँछ जहाँ ऊ उनीसँग माफी माग्छ किनकि आज उसको कारण उनको ज्यान पनि खतरामा परेको थियो। अनि फाइटमा जीच्याङलाई गोली लागेको रहेछ त्यसैले उनी उसको चोटमा औषधि लगाइदिन्छन्। अनि बल्ल यहाँ सुजिन थाहा पाउँछिन् कि उनी र जीच्याङ पहिले एउटै एजेन्सीमा थिए तर जीच्याङ उनलाई लाइक गर्न थालेपछि उसले उनको एजेन्टको जब नै छुटाइदिएको रहेछ किनकि यो काम निकै खतरनाक हुने गर्छ। त्यसैले ऊ उनलाई गुमाउन चाहन्थेन। अनि आजको यो सिक्रेट मिसनको लागि उसले यो पेनड्राइभ सुजिनलाई दिनुको कारण के थियो भने आज पनि ऊ उनी माथि आँखा चिम्लेर विश्वास गर्न सक्छ। उसको कुरा सुनेपछि सुजिन बुझ्छिन् कि उसले उनलाई कति माया गर्दो रहेछ भनेर। अब यहाँ ती दुई एकअर्काको नजिक आएर चुम्बन गर्न मात्रै लागेका हुन्छन् कि तब उनी फेरि मलमा आइपुग्छिन्। अनि त्यहाँ रहेको तेस्रो कार्डमा जीच्याङको तस्बिर आउँछ तर आफूले आफ्नै बोयफ्रेन्डसँग चुम्बन गर्न नपाएपछि यो त कुनै रिवार्ड नै नरहेको कुरा उनी बुझ्छिन्। अब त्यति नै बेला बोस उनलाई एक चाइनिज कपललाई सपिङमा उनीहरूको हेल्प गर्न भन्छन् तर चाइनिज बोल्नै नआउने सुजिनले उनीहरूलाई कसरी हेल्प गर्न सक्छिन् भनी उनी दोधारमा पर्छिन्। तर एकछिनमा उनी महसुस गर्छिन् कि उनी ती चाइनिज कपलको भाषा बुझेर चाइनिज पनि निकै राम्रो बोलिरहेकी छन्, मानो उनी कोरियामा नभई चाइनामा नै हुर्किएकी हुन् कि जस्तो। अनि मलबाट निस्केपछि उनी यही परपराउँछिन् कि यो पटक चाहिँ उनी कसलाई भेट्ने छिन् होला भनेर। तब उनको सामु एक्सो ग्रुपको मेम्बर काई उभिन्छ जसलाई देखेर उनी त एकछिन फ्रिज नै हुन्छिन्। खासमा सुजिन काईको चाइनिज ल्याङ्ग्वेज ट्युटर हुन्छन् जसले गर्दा उनलाई यति राम्रो चाइनिज बोल्न आएको हुन्छ। तर स्टुडेन्ट रहेको काई आफ्नै टिचर सुजिनलाई निकै लाइक गर्छ। अब काई उनलाई डेटमा लैजान्छ जहाँ ती दुई निकै रमाइलो गर्छन्। अनि पानी परेपछि यहाँ काई उनीसँगै आफ्नो ज्याकेटमा ओत लाग्छ। अनि अब लन्च टाइममा सुजिन सोच्छिन् कि काई उनको स्टुडेन्ट हो त्यसैले ऊ उनलाई चुम्बन गर्ने छैन भनेर निकै खुसी हुन्छिन् किनकि उनी उसलाई सधैँ यसरी नै हेर्न चाहन्थिन्। तर काई त कहाँ उनलाई एक टिचरको नजरले हेर्थ्यो र। अब साँझ बखत ती दुई एक प्रोग्राममा जान्छन् जहाँ उनीहरू निकै इन्जोय गर्छन्। तर अब काई बताउँछ कि उसले उनलाई टिचर होइन सुजिन भनी बोलाउने छ भनेर। त्यसैले यहाँ ऊ उनलाई रिङ लगाइदिएर आफ्नो प्रेम पनि कन्फेस गर्छ। यहाँ सुजिन उसलाई चुम्बन गर्ने कोसिस गरेर ऊबाट टाटिन चाहन्थिनन्। तर यहाँ काई अघि बढेपछि उनी पनि उसलाई चुम्बन गर्ने लागेकी हुन्छन् कि फेरि सुजिन मलमा आइपुग्छिन् र कार्डमा काईको तस्बिर छापिन्छ जसले गर्दा उनी दुखी हुन्छिन्। अब उनका कलिग उनलाई आफ्नो बोयफ्रेन्डसँग ह्याङ आउट गर्न जान भनी उनलाई लखेर्छन् र सुजिन देख्छिन् कि ऊ त टेचियोन पो रहेछ भनेर। अनि यहाँ उसले सुजिनलाई त्यस्ता त्यस्ता एक्सपेन्सिभ सामानहरू दिलाउँछ जुन सामान सुजिनले कल्पनामा पनि किन्ने बारे सोच्न सक्थिनन्। अनि आफ्नो लागि उसको प्रेमलाई देखेर सुजिन यहाँ उसलाई चुम्बन गर्ने कोसिस गरी पछि पछिताउने काम नगर्ने निर्णय लिन्छन्। तर त्यति नै बेला त्यहाँ लौरा आउँछ जो टेचियोनसँग विवाह गर्न चाहन्थे तर ऊ त मात्र सुजिनसँग विवाह गर्न चाहन्छ। अनि त्यही समयमा त्यहाँ टेचियोनकी मम आउँछिन् जसले सुजिनलाई कति पनि रुचाउँदिनन्। त्यसैले त यहाँ उनीहरू दुईको रिलेसनलाई लिएर उनी लडाको नै मचाउँछिन्। तर सुजिन दिनदिनै यो सब सहन सक्दिनन् त्यसैले उनी आफै यहाँ उसलाई चुम्बन गर्ने कोसिस गर्छिन् तर उसले त्यसो गर्न चाहँदैन। अनि अब टेचियोन एक प्रेस मिट गराउँछ जहाँ ऊ बताउँछ कि ऊ चाँडै सुजिनसँग बिहे गर्दैछ भनेर। अनि यहाँ सुजिन उसलाई चुम्बन गर्न चाहन्थिनन् तर ऊ उनलाई चुम्बन गर्ने कोसिस गरेपछि सुजिनको यो पटकको सपना पनि सक्न चुर्नै हुन्छ र उनी देख्छिन् कि टेचियोनको तस्बिर पनि कार्डमा छापिसकेको छ भनेर। अनि अब त्यो एउटा मात्र बचेको कार्डलाई देखेपछि उनी बुझ्छिन् यही नै उनको आखिरी डेटिङ हुनेछ भनेर। अब त्यति नै बेला एक मान्छे आएर उनी बिना सुटिङ नै रोकिएको बताउँदै उनलाई त्यतितिर लैजान्छ जहाँ सुजिनको भेट एक्टर लिजङसँग हुन्छ। अनि यहाँ सुजिन थाहा पाउँछिन् कि उनी लिजङसँग एक टिभी एड गर्दैछिन् भनेर। यहाँ डिरेक्टर यदि उनले क्यामेरालाई फेस गर्न सकिनन् भने उनी रिप्लेस हुने कुरा पनि बताउँछ। तर लिजङले यो उनको फर्स्ट टाइम रहेको बताउँदै सुजिनको सपोर्ट लिन्छ र यो देखेर उनी निकै खुसी हुन्छिन्। तर नर्भसनेसमा यहाँ सुजिन राम्रोसँग एक्टिङ नै गर्न सक्दिनन् र तब लिजङ एकछिन ब्रेक लिएर उनलाई सम्झाउँछ जसले गर्दा सुजिनमा आत्मविश्वास आउन थाल्छ। तर यहाँ अरूले चाहिँ उसले पनि आफूमा इन्ट्रेस्ट देखाएको देखेर सुजिन अब उसलाई डेट गर्न चाहन्छिन् तर आफूले चुम्बन गर्ने कोसिस पनि गर्ने छैन भने उनी अठोट नै लिन्छिन्। अनि यो पटक भने सुजिनले निकै राम्रो एक्टिङ गर्छिन् तर अब डिरेक्टरलाई हिरो हिरोइनले चुम्बन गरेको सिन चाहिएको थियो। तर अब त सुजिन आफ्नो र लिजङको साथ यहीँसम्म रहेको महसुस गरेर तोकी भइसकेकी थिइन्। अनि नभन्दै चुम्बन गरेको सुट गर्ने कोसिसमा नै सुजिन फेरि मलमा आइपुग्छिन् जहाँ लिजङको फोटो पनि अब त्यस कार्डमा आइसकेको हुन्छ।
तर 6-6 जना सेलिब्रिटीज बॉयफ्रेन्डलाई डेट गरेर पनि अहिले आफू एक्लै भएकोले सुजिन निकै दुखी छिन्, किनकि रियल लाइफमा त उनीहरू मध्ये कुनै एकले पनि उनलाई चिन्ने छैनन्। तब अचानक सुजिन फेरि त्यही महिलालाई देख्छिन् जसले उनको बॉयफ्रेन्ड वाला विशलाई पूरा गरिदिएकी थिइन्, अनि त्यो महिला बताउँछिन् कि अब सुजिनले आफूले डेट गरेका ती बॉयफ्रेन्डहरू मध्ये कुनै एकलाई छान्नु पर्ने छ र उनले छानेको त्यही सेलिब्रिटी नै उनको जीवन साथी बन्ने छ भनेर। तर यो सुनेर खुसी हुनुको साटो सुजिन दुखी हुन्छिन्, किनकि ती 6 जना सेलिब्रिटी मध्ये उनी कुनै एकलाई पाएर 5 जनालाई गुमाउन सक्थिनन्। त्यसैले अब सुजिन अल्लमल्लमा पर्छिन्, अनि त्यस महिलाले भन्छिन् कि उनले सुजिनलाई ती प्रत्येक सेलिब्रिटीसँग उनले चुम्बन गर्ने कोसिस गरेको त्यस पललाई फिर्ता दिने छिन् र सुजिन जसले चुम्बन गर्न समर्थ हुने छिन् त्यही नै उनको साथ कहिले नछोड्ने वाला बॉयफ्रेन्ड हुनेछ भनेर। त्यसैले अब सुरुमा ली र सुजिन बीच हुन लागेको त्यस चुम्बन वाला सिनलाई देखाइन्छ, तर यहाँ लास्ट मोमेन्टमा आएर उनलाई हाक्छु आउँछ र उनले उसलाई चुम्बन गर्ने मौका गुमाउँछिन्। अब यसरी नै पार्क र सुजिन बीच हुन लागेको त्यस चुम्बन वाला सिनलाई देखाइन्छ, तर यहाँ पनि ती दुईलाई पुलिसले डिस्टर्ब गर्छन् र सुजिनको पार्कलाई पाउने सपना अधुरो नै हुन्छ। अब यसपछि पालो आउँछ जिच्याङको, तर यहाँ पनि सिक्युरिटी अलार्म बजेपछि ती दुईको त्यस मोमेन्टलाई डिस्टर्ब गर्छ र उनीहरूले हातमा बन्दुक उठाउनु पर्छ। अनि यसपछि चुम्बन गर्न लागेको काई र सुजिनलाई देखाइन्छ, तर त्यहाँ पनि सिङ्गर र डान्सरले डिस्टर्ब गरेपछि सुजिनको काईलाई पाउने सपना सपनामा मात्रै सीमित रहन्छ। अब यता पुरा मिडियाको सामु एकअर्कालाई चुम्बन गर्न लागेका टेचियोन र सुजिनलाई देखाइन्छ, तर त्यहाँ पनि लास्ट मोमेन्टमा उसकी मम आएपछि सबै माहौल नै बिग्रिन्छ। अब सिन चुम्बन गरेका एक्टिङ गर्ने कोसिसमा रहेका लिजङ र सुजिनमा सिफ्ट हुन्छ, तर यहाँ पनि ती दुईले एकअर्कालाई चुम्बन गर्नु अगावै डिरेक्टरले कट भन्छन्, यानि कि 6-6 जनालाई डेट गरेर पनि सुजिनको भाग्यमा एउटा पनि बॉयफ्रेन्ड आएन। अनि अब सिन मलमा कस्टमरलाई वेलकम गरिरहेकी सुजिनमा सिफ्ट हुन्छ र तब उनी देख्छिन् कि अगाडिबाट मोडल मिनो आइरहेको छ भनेर। तर मिनो त एक मोडल नभई बुकको अथर रहेको थाहा पाएपछि सुजिन बुझ्छिन् कि उनको बॉयफ्रेन्ड खोज्ने सिलसिला सकिएको छैन भनेर। त्यसैले सुजिनलाई लाग्छ सायद मिनोसँग पनि उनको पास जोडिएको छ होला भनेर। त्यसैले त यहाँ उनी उसलाई सिधै डेटको प्रस्ताव राख्छिन्, तर मिनो आफूले उनलाई नचिनेको बताउँछ जसले गर्दा सुजिन अचम्मै पर्छिन् र यहाँ अब उनलाई निकै लाज पनि लाग्छ। त्यसैले अब उनी उसको बुक पढ्छिन् र त्यही साँझ बाहिर फेरि उनको भेट मिनोसँग हुन्छ जसले उनलाई कल गरेर त्यहाँ बोलाएको हुन्छ, अनि उनी बिहानको लागि उसँग माफी माग्दै उसको बुकको निकै प्रशंसा गर्छिन्, अनि आजसम्म उसले यो बुकको माध्यमबाट के भन्न चाहेको हुन्छ त्यो कसैले बुझेका थिएनन्, तर सुजिनले त्यस थिमलाई बुझेकोमा ऊ यहाँ निकै खुसी हुन्छ। अब यहाँ मिनो उनको कार्ड त्यही टेबलमा छुटेको भन्दै उनलाई एक कार्ड दिन्छ जुन कार्ड उनलाई त्यस महिलाले दिएकी थिइन्, अनि त्यस कार्डमा मिनोलाई देखेपछि उनी बुझ्छिन् कि मिनो नै त्यस महिला यानि कि एन्जलबाट दिएको उनको आखिरी गिफ्ट रहेछ जो उनको बॉयफ्रेन्ड हुनेछ जोसँग उनी आफ्नो लभ लाइफको सुरुवात गर्न सक्छिन्। र यसैको साथमा कहानी पनि यही सकिन्छ।